नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिबाणी धिताल। म दिपेश किमिरे। सुरु गरौँ आजका प्रमुख समाचारबाट। सुन तस्करी प्रकरणको छानबिन गर्न उच्च स्तरीय जाँचबुझ आयोग गठन गर्ने सहमति भाँडियो। एक अर्कालाई दोषारोपण गर्दै सत्ता र प्रतिपक्ष दल उम्किने दाउमा। प्रचण्ड सरकार चौतर्फी घेराबन्दीमा, कांग्रेसले तत्काल नेतृत्व लिनुपर्ने भन्दै शेखर समूहले दबाव बढायो। मन्त्रीहरूको कामप्रति असन्तुष्टि, एमाले जोखना हेर्दै। चिनीको अभावसँगै मूल्य अकासिँदा उपभोक्ताको ढाड सेकियो। व्यवसायीहरू अत्तालिँदै पुगे सिंहदरबार। भारतबाट आयातको प्रक्रिया सुरु गरिसकेको मन्त्रीको दाबी। दक्षिण अफ्रिकामा पर्ने बेनिनको पेट्रोल भण्डारमा आगो लाग्दा कम्तीमा 35 जनाको मृत्यु, 12 जना घाइते। भौतिक संरचनामा पनि व्यापक क्षति। र एसियन गेम्सका लागि चीन जान लागेको नेपाली क्रिकेट टोलीलाई क्यानको बिदाई। उत्कृष्ट प्रदर्शन गर्ने कप्तान पौडेल र प्रशिक्षक देसाईको भनाई। प्राइम समाचार अब विस्तारमा। नेपाल प्रहरीको सीआईबीले अनुसन्धान गरेर सरकारी वकिलको कार्यालयले मुद्दा दायर गरिसकेको सुन तस्कर प्रकरणमा दलहरू अझै विभाजित छन्। उच्चस्तरीय जाँचबुझ आयोग गठन गर्ने सहमति गरे पनि कार्यान्वयन भएको छैन भने गृहमन्त्रीमाथि दबाव बढिरहेको छ। सुन तस्करी प्रकरणमा जिल्ला सरकारी वकिल कार्यालयले 29 जनामाथि मुद्दा दायर गरिसकेको छ। काठमाडौँ जिल्ला अदालत कार्यालयले 3 अर्ब 50 करोड रुपियाँ बिगो दाबीसहित मुद्दा दायर गरेको हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गत साता 61 किलो सुन तस्करीको अनुसन्धान प्रतिवेदन सरकारी वकिललाई बुझाएको थियो। तर यसको अनुसन्धानमाथि अझै पनि प्रश्न उठिरहेको छ। प्रकरणमा नाम मुछिएका सत्तारूढ दलका नेताहरूमाथि गहिरो अनुसन्धान नभएको भन्दै बारम्बार प्रश्न उठ्ने गरेको छ। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष समेत रहेका गृहमन्त्री नारायण काजी श्रेष्ठमाथि विभिन्न दलहरूले प्रश्न उठाउँदै आएका छन्। जुन आशा र अपेक्षाका साथ अनुसन्धान दिइयो, त्यो अनुसन्धानका कुराहरू हेर्दाखेरि एउटा भद्दा मजाक जस्तो भएर गयो। आज देखिएका मान्छेहरूले, मैले त्यतिखेरै भनेको थिएँ कि जब 3 दिनपछि यो अनुसन्धानमा पुग्यो, त्यो समय किन दिइएको? संदिग्ध मानिसहरूलाई भाग्ने समय दिइएको, मोबाइल फर्मेट गर्ने समय दिइयो कि के गरिएको भन्ने थियो। मलाई दुःख लागेको छ। सत्तारूढ दलका नेताहरूको नाम आउने बित्तिकै जुन ढङ्गले त्यो अनुसन्धान त बम होला भने सोधेको त पटाका पनि भएन, सलाइको काँटी जति पनि पड्किएन। बारम्बार प्रश्नको सामना गरिरहेका उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले भने अनुसन्धानमा पूर्वाग्रह नराखिएको दाबी गर्दै आएका छन्। अनुसन्धानको क्रममा नेपाल प्रहरीको सीआईबी वा कुनै पनि संयन्त्रलाई हस्तक्षेप नगर्ने श्रेष्ठको प्रतिबद्धता छ। सीआईबीले आफ्नो प्रक्रिया अन्तर्गत अगाडि बढाउने सन्दर्भमा प्रोफेसनल्ली केही कुरा चाहिँ भनिराखेको छ, होइन, त्यो आफ्नो ठाउँमा छ। तर म दृढतापूर्वक भन्न चाहन्छु, सीआईबी वा कुनै पनि प्रहरी संरचनालाई, संयन्त्रलाई अनुसन्धान गर्ने क्रममा कुनै हस्तक्षेप गरिँदैन। बरु तथ्य प्रमाणको आधारमा अनुसन्धानलाई व्यवस्थित ढङ्गले निष्कर्षमा पुग्ने अगाडि बढाऊ भनेर हामीले कडा निर्देशन दिएका छौँ। त्यसै अनुसार घटनाक्रम अगाडि बढ्छ। सीआईबीको अनुसन्धानमाथि विश्वास नगरेको नेकपा एमाले लामो समयसम्म संसद नै अवरुद्ध गरेर उच्च स्तरीय जाँचबुझ आयोग गठनको माग गरेको थियो। सोही अनुसार दलहरू आयोग गठन गर्न सहमत भएका थिए। असोज 5 गते आयोग गठन गर्ने भनी लिखित सहमति गरे पनि अहिलेसम्म कार्यान्वयन भने भएको छैन। सत्तारूढ दल र प्रतिपक्षी बीच आयोगको कार्यदिशाका बारेमा पटक पटक छलफल भए पनि सहमति नजुटेपछि शीर्ष तहमा नै छलफल गर्ने दलहरूको तयारी छ। सीआईबीले अनुसन्धान गरिराखेको छ, उसको अनुसन्धानमा डुप्लिकेसन नहोस्, सहयोगी पुगोस् भन्नका लागि यो समय राखेको होइन र भनेपछि यो बीचको तयारी सरकारको तर्फबाट भएन। आयोग बनेन, सम्झौताबाट सरकार पूर्ण कार्यान्वयन गर्न तयार भएको देखिएन। त्यसकारण यसमा हामीले प्रश्न गऱ्यौँ। तथापि सरकारले छलफल प्रक्रियालाई कार्यदेश कसरी अगाडि बढाउने भन्ने कुरामा छलफललाई जोडिरहेको छ। यसलाई सकारात्मक रूपमा लिन चाहन्छौँ। सत्ता पक्षले भने एमालेका कारण आयोग बन्न नसकेको आरोप लगाएको छ। एमाले सीआईबीले गरेको अनुसन्धानलाई शून्यमा झार्न खोजेको आरोप लगाइएको छ। अनुसन्धान ब्युरोले अनुसन्धान गरिसकेको स्थिति छ भने त्यो अनुसन्धान भएको छ, त्यो अनुसन्धानलाई शून्यमा
नसोचौँ। त्यो अनुसन्धानका माथि त्यो छानबिनको प्रतिवेदन पनि अध्ययन गरेर त्यसमा के कमी कमजोरी छ भने त्यसमा थप अध्ययन अनुसन्धान गरौँ। हङकङबाट ब्रेक सूमा लुकाएर ल्याइएको सुन साउन 2 गते राजस्व अनुसन्धान विभागको टोलीले सिनामङ्गलबाट पक्राउ गरेको थियो। ब्रेक सूभित्र तस्करले करिब 61 किलो सुन लुकाएर ल्याएको खुलेको थियो। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको गठबन्धन सरकारलाई लिएर सत्तारूढ नेपाली काङ्ग्रेसभित्र विमति बढ्न थालेको छ। शेखर कोइराला समूहले सरकारका पछिल्ला गतिविधिप्रति असन्तुष्टि जनाउँदै आए पनि सभापति शेरबहादुर देउवाले पनि मुख खोलेका छैनन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको गठबन्धन सरकार चौतर्फी दबावमा परेको छ। सरकार विपक्षी दलको घेराबन्दीमा पर्नु सामान्य रहे पनि पछिल्ला गतिविधिबाट सत्तारूढ दलमै तिक्तता देखिन थालेको छ। सत्तारूढ गठबन्धनभित्रका दलहरू नै सरकारप्रति सन्तुष्ट र विश्वस्त हुन सकिरहेका छैनन्। बालुवाटार स्थित ललिता निवास जग्गा सुन तस्करी भुटानी शरणार्थी प्रकरणमा आफ्ना नेताहरू नै जोगाउन प्रधानमन्त्री प्रचण्ड लागेको भन्दै सरकारमाथि सत्तारूढ दलहरू नै खनिन थालेका छन्। गठबन्धनको मुख्य घटक नेपाली कांग्रेस भित्रको ठूलो समूह सरकारका काम कारबाहीप्रति असन्तुष्ट देखिँदै आएको छ। सुशासनको नाम बेच्दै सरकारले प्रतिपक्षलाई दूरीमा राख्न र सत्तापक्षलाई साइजमा ल्याउन केही भ्रष्टाचारको फाइल खोले जस्तो गरेर पुरानै फर्मुला प्रयोग गरेको टिप्पणी हुन थालेको छ। कांग्रेसको केन्द्रीय कार्य समिति बैठकमा सरकारको खुलेआम आलोचना भइरहेको छ। कांग्रेस नेता डाक्टर शेखर कोइराला, महामन्त्री गगन कुमार थापा लगायत नेताहरूले सार्वजनिक कार्यक्रममा सरकारको आलोचना गर्ने गरे पनि अब आलोचना बैठकसम्मै पुगेको छ। देशमा राजनीतिक स्थिरता, भ्रष्टाचारको अन्त्य, लगानी मैत्री कानूनको निर्माण र सुशासनको प्रत्याभूति दिन नसके वर्तमान सरकार धेरै दिन नटिक्ने कांग्रेस नेता कोइरालाले टिप्पणी गर्दै आएका छन्। यद्यपि पार्टीमा अहिलेसम्म सभापति शेरबहादुर देउवाको निर्णय नै हावी हुने भए पनि नेताहरूले सरकारको विकल्प खोज्न आन्तरिक रूपमा दबाव बढाइरहेका छन्। सरकार असफल भए कांग्रेसलाई नै हानि हुने निष्कर्षसहित कोइराला पक्ष प्रचण्ड सरकारप्रति आक्रामक बनेको छ। सुशासन कायम गर्न सकेन। जसरी तपाईले सुन तस्करी, ललिता निवास काण्डदेखि लगायतका काण्डहरूमा कुनै पनि निकास जनताले पत्याउने गरी छानबिन गर्ने, त्यो दोषीहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउन सक्ने त्यो काम पनि गरेन। आफ्नालाई काखा अरूलाई पाखाको हिसाबले जुन सुशासनको पनि खिल्ली उडाउने काम गर्यो। यही लगायतका कुराहरूले हेर्दाखेरि देश चाहिँ थप अस्थिरतातिर जाने जस्तो देखिएको छ। त्यसकारणले उहाँ प्रधानमन्त्री भइहाल्नुभयो। अब चाहिँ एउटा विकल्प खोज्नुपर्छ। अब लोकतान्त्रिक नर्म्स अनुसार सबभन्दा ठुलो पार्टी नेपाली कांग्रेस नै त्यसको नेतृत्व गर्नुपर्छ। त्यो चाहिँ सही हो। प्रचण्डको विकल्प खोज्ने बारे कांग्रेसभित्र प्रष्ट 2 लाइन देखिएको छ। खास गरी संस्थापन पक्ष तत्कालै प्रधानमन्त्री प्रचण्डको विकल्प खोज्ने पक्षमा छैन। सहमति अनुरूप नै चुनावी सरकारको नेतृत्व गर्ने गरी देउवा अघि बढ्न चाहेका छन्। सरकार परिवर्तनको कुरा निस्किन साथ आगामी चुनावी सरकारको नेतृत्व गर्ने आफ्नो इच्छा पूरा नहुने डर देउवामा छ। कांग्रेसको नेतृत्वमा सरकार त भनौँ एउटा सहमति भएकै छ। आलो पालो जाने कुरो छँदैछ। जुन हामीले बोलिसकेका छौँ, जुन सहमति गरिसकेका छौँ, त्योभन्दा बाहिर हामी जानुहुन्न। बोले कुरा त हामीले पुरा गर्नु पर्यो नि। भोलिको कुरोलाई लिएर अहिले नै सशङ्कित हुने कुरो आउँदैन। उसले नछोड्ला नदेला भन्ने कुरा आएन। तर हामीले जुन बोलिसकेका छौँ हामीले फर्किन पर्छ। पूर्व उपसभापति विमलेन्द्र निधि पनि सरकारको नेतृत्व परिवर्तन गर्ने लाइनमा देखिएका छन्। वर्तमान गठबन्धनको सरकार 5 वर्ष गए पनि नेतृत्व परिवर्तन हुने उनको टिप्पणी छ। संस्थापन पक्ष वर्तमान गठबन्धनलाई नै निरन्तरता दिएर 1.5 वर्षपछि कांग्रेसले सरकारको नेतृत्व गर्नुपर्ने लाइनमा रहे पनि संस्थापन इतर पक्ष भने तत्काल कांग्रेसको नेतृत्वमा नयाँ सरकार बनाउनु पर्ने पक्षमा उभिएको छ। सरकारलाई हेर्ने नजरमा पार्टीभित्रै 2 लाइन देखिएपछि यस विषयमा पार्टी बैठक मार्फत नै यो विषयको समाधान खोज्नुपर्ने आवाज उठ्न थालेको छ। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकमा सरकारको आलोचनादेखि संघीयतामाथि प्रश्न उठाइएको छ। पार्टी नेतृत्वको कार्यशैलीमाथि पनि असन्तुष्टि जनाइएको छ। नेपाली कांग्रेसको जारी केन्द्रीय समितिको बैठकमा सरकारको चर्को आलोचना भएको छ। सबैभन्दा धेरै मन्त्रालय कांग्रेसले लिए पनि नेतृत्व पुष्पकमल दाहालले गरेका कारण राम्रो काम हुन नसकेको भन्दै आलोचना गरिएको छ। अहिले जनतामा देखिएको निराशा सरकारले सम्बोधन गर्न नसकेपछि सरकारको अब्जस कांग्रेसले पनि पाउने भएकाले विकल्प खोज्नुपर्नेमा अधिकांशको धारणा छ।
चाडबाडको नजिक हामी छौँ, यसको सरकारले कुनै खालको अनुगमन गरेको स्थिति छैन। त्यसकारण बैठकले निर्णय गर्ने त्यो प्रेस विज्ञप्तिमा सीमित राख्ने अवस्था हुनु भएन। बैठकको निर्णयलाई सम्माननीय सभापतिज्यूको नेतृत्वमा प्रधानमन्त्री कहाँ गएर हामीले यो काम गर भनेर भन्न सक्नु पर्यो, सरकारलाई निर्देशित गर्न सक्नु पर्यो। गठबन्धन जोगाउनु मात्रै उपलब्धि होइन। जनताले अरू पनि क्षेत्रमा अहिले त्यति सहज महसुस गरिरहेका छैनन्। ब्याङ्कहरू मोटाएका मोटाइ छन् र ब्याङ्कबाट ऋण लिएर साना मझौला व्यापार व्यवसाय गर्नेहरू अहिले आत्महत्या गर्नुपर्ने, डिप्रेसनमा जानुपर्ने अवस्थाबाट गुज्रिरहेका छन्। यो अवस्थामा हामीहरूले यो सरकार जनताको सरकार हो भन्ने प्रत्याभूति दिने गरी आफ्ना कामकाज अगाडि बढाउने कि नबढाउने। चाडपर्व नजिक हुँदैछ, तर उपभोग्य वस्तु, उपभोग्य वस्तुको मूल्य भने अत्यधिक महँगी छ। प्रत्येक 2-3 हप्तामा इन्धनको मूल्य वृद्धि भइरहेको छ भने अर्कोतिर गत 1 महिनाको तथ्याङ्क मात्र हेर्दा पनि चिनी तेल जस्ता दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि जनताले धान्न नसक्ने अवस्थामा पुगेको छ। यस सन्दर्भमा सरकारको गम्भीर ध्यान आकर्षण गराउँदै अन्तर्राष्ट्रिय बजार भावको आधारमा मूल्य समायोजन र दैनिक उपभोग्य वस्तुको महँगी नियन्त्रणमा यथोचित कदम चाल्न चाहन्छु। गण्डकी प्रदेशका मुख्यमन्त्री समेत रहेका केन्द्रीय सदस्य सुरेन्द्र राज पाण्डेले नै संघीयतामाथि प्रश्न उठाएका छन्। स्थानीय तहलाई जनताले रुचाए पनि प्रदेशप्रति जनतामा वितृष्णा छाएको उनको भनाइ थियो। संघीयता हामी संविधानमा लेखेका कारणले हामीले यसलाई आत्मसात गरेका हौँ या हाम्रो यो चाहना पनि हो। यसलाई लागू गर्ने हाम्रो इच्छा शक्ति छ कि छैन त्यो बारेमा विश्लेषण हुनुपर्नेछ। र अब जुन एउटा चाहिँ असन्तुष्टिको स्वरहरू आइरहेको छ, त्यो असन्तुष्टिको पहिलो प्रहार चाहिँ संघीयतामाथि हुँदैछ र त्यसैलाई बाहना गरेर यो हामीले पाएको उपलब्धिहरू सिद्ध्याउने प्रयत्नहरू पनि भइराखेको छ। त्यस्तै अर्का केन्द्रीय सदस्य शङ्कर भण्डारीले पनि हिन्दू राष्ट्र पक्षमा वकालत र संघीयताको विषयमा प्रश्न उठाए। विगतको महासमितिको बैठकमा हिन्दू राष्ट्रको पक्षमा बहुमत सदस्यले हस्ताक्षर गरेर बुझाउँदा पनि सभापतिले थन्काएर राखेको आरोप लगाए। उनले नेपाली शब्दकोशबाट ओम शब्द हटाइएको प्रति आपत्ति जनाए। नेपालको शब्दकोशबाट ओम शब्द हटाइँदैछ। आजकै बैठकबाट एउटा निर्णय गरियोस्, सरकारलाई निर्देश गरियोस्, सरकारमा हामी सहभागी छौँ। यो हक भयो, अति भयो। आदरणीय सभापतिज्यू, नेपालको शब्दकोशबाट ओम शब्द हटाउने जुन कुरा आएको छ, यो बारेमा सरकारसँग स्पष्ट जानकारी चाहियो र यो दिन यो कुरा सत्य हो भने यसलाई सरकारले तुरन्त यो कुरा बन्द गरोस्। बैठकमा नेतृत्वको पनि आलोचना भएको छ। अब युवा लक्षित योजना अघि सार्नुपर्ने सुझाव दिइएको छ। त्यसका लागि पुरानो ढर्राबाट मुक्त हुनुपर्नेमा जोड दिइएको छ। कि एकचोटि फेरि यो कालकी फराकिलो दृष्टिकोणबाट यो पार्टीलाई पुनर्निर्माण गर्ने दृष्टिकोणबाट आउने चाहिँ कार्य समितिले आउने केन्द्रीय समितिले आर्थिक विकासका मुद्दाहरूलाई, नेपालभन्दा बाहिर पलायन भएका नेपालीलाई फर्काउने मुद्दालाई, एउटा समग्र रोजगारीको नयाँ वातावरण सृजना गर्ने मुद्दालाई एजेन्डाको रूपमा तय गरोस्। कांग्रेसका अनुशासन समिति संयोजक आनन्द ढुङ्गानाले 11 जना केन्द्रीय सदस्य विरुद्ध अनुशासन उल्लङ्घनको उजुरी आएको बताएका छन्। अनुशासन समितिले हाल महासमिति सदस्य चयन हुन नसकेका 25 जिल्लाका उजुरीलाई प्राथमिकतामा राखेर छानबिन गरिरहेको छ। राष्ट्रिय राजनीतिलाई कता लैजाने भन्ने विषय ठूला राजनीतिक दलका शीर्ष नेताहरूमा निर्भर रहन्छ। दूरगामी महत्त्वका विषय, विकास निर्माण र वैदेशिक सम्बन्धका बारेमा राष्ट्रिय सहमतिमै एजेन्डाहरू अघि बढाउनु पर्ने हो। तर नेपालको हकमा सत्तालाई मात्र केन्द्रमा राख्ने प्रवृत्तिका कारण शीर्ष नेताहरू बीच नै वर्षौंसम्म संवादविहीनताको अवस्था देखिने गरेको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको कुरा पत्याउने हो भने उनी र कांग्रेस सभापति शेरबहादुर देउवाबीच 2 वर्ष यता कुनै एकल संवाद हुन सकेको छैन। यो सुन्नुहोस्। शेरबहादुर देउवाजीसँग मेरो कमसेकम 2 वर्ष भएछ। 2 वर्ष यता कुनै प्रकारको संवाद छैन, कुराकानी छैन। अब हुलमालमा भेट हुनु बेग्लै हो। 2 जनाको वार्ता कुरा 2078 साल जेठ 7 गते दोस्रो पटक संसद विघटन गरेपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नेपाली कांग्रेस, माओवादी केन्द्र लगायतका साना दलहरू सडकमा गएका थिए। त्यस यता ठूला दलका शीर्ष नेताहरू बीच पानी बाराबारको अवस्था छ। यद्यपि गत आम निर्वाचनपछि नेपाली कांग्रेसले आफूलाई प्रधानमन्त्री बनाउन तयार नभएपछि पुष्पकमल दाहाल प्रचण्ड उनै पानी बाराबारको अवस्थामा रहेका ओलीको शरणमा पुगे। तत्कालीन सत्ता गठबन्धन भत्क्याउने भएपछि प्रचण्डलाई प्रधानमन्त्री बनाउन
ओली तयार भए। एमाले र माओवादी केन्द्र सहित केही साना दलहरू मिलेर सरकार बनाए। यस प्रकरणपछि काङ्ग्रेस सभापति देउबा ओलीसँग थप रुष्ट हुन पुगे। तर माओवादी र एमाले बीचको सहकार्यले हनीमुन मनाउन भने पाएन। गत फागुन तेस्रो साता एमाले सरकारबाट बाहिरिएपछि काङ्ग्रेस पुनः सरकारमा गयो। माओवादी र काङ्ग्रेस बीच पुनः सहकार्य सुरु भयो। त्यसपछि ओली पुनः देउबा र प्रचण्ड दुवैसँग रुष्ट हुन पुगे। त्यस यता 3 शीर्ष नेताहरू बीच एजेन्डागत छलफल बाहेक दोहोरो कुराकानी हुन सकेको छैन। शीर्ष नेताहरू बीच नै संवाद विहीनताको अवस्थाले दल तथा नेताहरू राष्ट्रप्रति कति इमान्दार छन् भन्ने प्रश्न भएको छ। यद्यपि नेपाली काङ्ग्रेसका नेता मीन विश्वकर्माले भने शीर्ष नेताहरू बीच पानी बाराबारको अवस्था भने नरहेको बताउँछन्। सर्वदलीय बैठक तथा विशेष एजेन्डामा शीर्ष नेताहरू बीच छलफल भइरहेकोले एमाले अध्यक्ष केपी ओलीले देउबासँग 2 वर्ष यता बोलचाल नभएको भनेर ठट्टा मात्र गरेको उनको आरोप छ। बोलचाल छैन भनेर उहाँले ठट्टा मजाक गर्नुभयो, तर 2 वर्ष होइन, मलाई लाग्छ 2 महिना पनि भएको छैन उहाँहरूको त्यस्तो नभएको। उहाँहरूको निरन्तर सम्बन्ध छ, सुमधुर सम्बन्ध छ। पूर्व प्रधानमन्त्रीहरूको एउटा निश्चित उचाइमा पुगेका मुख्य दलका प्रमुख व्यक्तिहरूको बिचमा सम्बन्ध सुमधुर छ। तर केपी शर्मा ओलीको ठट्टा मजाक गर्ने बानी भएको हुनाले सायद सञ्चारकर्मी, मैले त सुनेको छैन तर मिडियामा भन्नुभयो होला, त्यो सत्य होइन। हुन पनि पछिल्लो समय सर्वदलीय बैठक र सदनको अवरोध खुलाउने विषयमा बाहेक शीर्ष नेताहरू बीच उति सारो छलफल हुने गरेको छैन। यसरी शीर्ष नेताहरू बीच चिसिएको सम्बन्धले राष्ट्रिय राजनीतिमै असर पर्ने गरेको छ। कतिपय विकास, निर्माण र अन्तर्राष्ट्रिय सम्बन्धका विषयमा राष्ट्रिय सहमति जुटाउनु पर्ने हो, तर ठूला दलका शीर्ष नेताहरू बीच सत्ता समीकरण अनुसार व्यवहार गर्दा त्यसको मूल्य सिङ्गो राष्ट्रले चुकाउनु परेको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। देशमा भ्रष्टाचार व्याप्त छ। फलत प्रचण्ड सरकारले एकपछि अर्को गर्दै भ्रष्टाचारका फाइल खोलेपछि जनतामा उत्साह बढेको थियो। तर अनुसन्धानको क्रममा देखिएको उदासीनताले त्यो उत्साह मर्दै गएको छ। तर पनि सरकारका मन्त्रीहरूले भने सुशासनको ध्वास लगाउन छोडेका छैनन्। भ्रष्टाचारको फाइल खोल्दै गर्दा सरकारको वाइवाइ गरेका नागरिकहरू अनुसन्धान र त्यसको नतिजा आउँदासम्म सरकारलाई धारे हात लगाउने अवस्थामा पुगेका छन्। नक्कली शरणार्थीदेखि ललिता निवास र सुन प्रकरणसम्म आउँदा अनुसन्धानको निष्पक्षतामाथि थुप्रै प्रश्न उठेका छन्। त्यसमा पनि काङ्ग्रेस बिच्किएर सत्ता नै गुम्ने अवस्था आएपछि र आफू निकट नेताहरू नै भ्रष्टाचारमा तानिएपछि कतिपय प्रकरणको अनुसन्धान नै स्थगित हुन पुगेका छन्। साथै सरकारको काम कारबाहीमा पनि शिथिलता देखिन थालेको छ। फलत पछिल्लो समय सरकार जनताको नजरमा गिर्दै गएको छ। तर सरकारका मन्त्रीहरूले भने सुशासनको ध्वास लगाउन छाडेका छैनन्। आइतबार सुशासन समितिको बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले भ्रष्टाचार नियन्त्रणमा सरकार गम्भीर रहेको दावी गर्न छाडिनन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारका काण्डहरू खोजिदिने, कारबाहीका लागि सरकारलाई सिफारिस गरिदिने भए पनि समग्र भ्रष्टाचार नियन्त्रण गर्ने काम सरकारकै भएको उनले जिकिर गरिन्। भ्रष्टाचार नियन्त्रणका लागि बाध्यकारी कानुन निर्माण गर्न आवश्यक रहेको भन्दै सरकार उक्त कानुन निर्माणमा प्रयासरत रहेको उनको भनाइ थियो। हामी सबैले सोचेकै कुरा के हो भन्दाखेरिमा हामीले नेपालबाट भ्रष्टाचारको उन्मूलन गरौँ भन्ने हो र अख्तियारले नै भ्रष्टाचारको उन्मूलन गरिदिन्छ भन्ने पनि होइन। उसले भ्रष्टाचारका कारणहरू खोजी गर्ने हो, सिफारिस गर्ने हो र मूलभूत रूपमा यसको कार्यकालले नै यसको निराकरण खोज्ने हो। सोही कार्यक्रममा कानुन मन्त्री धनराज गुरुङले पनि भ्रष्टाचारलाई नियन्त्रण गरेर मुलुकलाई सुशासनतर्फ लैजान सरकार प्रतिबद्ध रहेको दावी गरे। उनले जनताले पनि भ्रष्टाचारको दलदलबाट मुलुकलाई मुक्त गर्न चाहना राखेको भन्दै मुलुकलाई सुशासनतर्फ लैजान सबै प्रतिबद्ध रहनुपर्ने उल्लेख गरे। उनले पनि भ्रष्टाचार सम्बन्धी विधेयक अझै समृद्ध बनेर अगाडि बढ्ने जिकिर गरे। यो मुलुकलाई भ्रष्टाचारको दलदलमा फसाइरहन चाहन्नौ र भ्रष्टाचारको दलदलबाट यो मुलुकलाई मुक्त गर्न चाहन्छौँ। हामी सबै, चाहे माननीय सदस्यज्यूहरू होस्, चाहे अहिले हामी मन्त्रीमा भएका साथीहरू किन नहौँ, सबै चाहिने यो चाहिने भ्रष्टाचारलाई नियन्त्रण गरेर यो मुलुकलाई सुशासनतर्फ लैजानका लागि हामी सबै एकाकार पनि छौँ र प्रतिबद्ध पनि छौँ। मन्त्रीहरूले जति गफ हाके पनि सुशासन सरकारको देखाउने दाँत मात्र बन्ने गरेको तथ्य कहीँ कतै छिपेको छैन। काङ्ग्रेसका शीर्ष नेता तानिने भएपछि शरणार्थी प्रकरणको दोस्रो चरणको छानबिन सामसुन पारिएकै हो। सुन प्रकरणमा माओवादी केन्द्रका नेताहरू मुछिएपछि सरकारले नै अनुसन्धान प्रभावित पारेकै हो।
भ्रष्टाचारमा संलग्न दलका नेताहरूलाई जेल पुर्याउन भूमिका खेल्ने प्रहरी र न्यायाधीशहरूमा सरुवा आतंक फैलाएकै हो। तर पनि सरकारका मन्त्रीहरू भने भ्रष्टाचार नियन्त्रणमा सरकार गम्भीर रहेको दाबी गर्न कदापि छाडेका छैनन्। आन्दोलनरत शिक्षक र सरकार बीच सहमति भएसँगै शनिबारबाट काठमाडौँ केन्द्रित आन्दोलन रोक्ने समझदारी बनेको थियो। तर शिक्षक महासंघले एकलौटी सहमति गरेको भन्दै राहत शिक्षकले भने आन्दोलनलाई निरन्तरता दिएका छन्। आफ्नो माग सम्बोधन नभएको भन्दै उनीहरूले हिजो र आज माइतीघरबाट बानेश्वरसम्म प्रदर्शन गरे। शुक्रबार राति नेपाल शिक्षक महासंघ र सरकारबीच भएको सहमतिमा राहत शिक्षकहरूले आपत्ति जनाएर आन्दोलनलाई निरन्तरता दिएका छन्। नेपाल राहत शिक्षक केन्द्रीय समितिले विज्ञप्ति जारी गर्दै शुक्रबारको सहमति झारा टार्ने खालको भएको उल्लेख गर्दै आइतबार पनि आन्दोलन जारी राखेको छ। सम्पूर्ण राहत शिक्षकहरूलाई स्थायी व्यवस्थापनका लागि परीक्षा दिने व्यवस्था मिलाउनु पर्ने उनीहरूको माग छ। उत्तीर्ण हुनेलाई शिक्षकमा नियुक्ति गर्नुपर्ने र अनुत्तीर्ण हुनेलाई भरण पोषण सहित घर पठाइदिनुपर्ने समेत माग राखिएको छ। शुक्रबार भएको सहमतिमा 50,000 राहत शिक्षकको माग सम्बोधन नभएपछि आन्दोलन जारी राख्न बाध्य भएको नेपाल राहत शिक्षक केन्द्रीय समितिले जनाएको छ। शुक्रबारको 6 बुँदे सहमतिमा आन्तरिक प्रतिस्पर्धाबाट 75% स्थायी हुने उल्लेख छ। त्यस्तै सेवा प्रवेशको उमेर हद पनि 40 वर्ष तोक्ने र दुर्गम तथा महँगी भत्ता उपलब्ध गराउने उक्त सहमतिमा उल्लेख छ। अहिले सामुदायिक विद्यालयमा करिब 40,000 राहत शिक्षक कार्यरत छन्। 2075 सालभन्दा अगाडिका 40,000 शिक्षक विस्थापित नहुने गरी ऐन बनाउनु पर्ने मागलाई सरकारले सुनवाई नगरेको उनीहरूको भनाइ छ। सरकारसँगको वार्ताका क्रममा आफ्ना माग र मुद्दाहरू अघि सार्दा सम्बोधन गर्न सरकार तयार नभएकाले उक्त सहमति आफूहरूलाई सर्वस्वीकार्य नभएको बताएका छन्। उनीहरूले वार्ताका क्रममा आफूहरूलाई गृहमन्त्रीले दुर्व्यवहार गरेको आरोप लगाएका छन्। त्यस्तै राहत शिक्षकहरूले आफ्ना मागहरू पूरा नभएसम्म विद्यालयहरू नफर्किने र आन्दोलन जारी राख्ने जनाएका छन्। गाजालाई वैधानिक बनाउनु पर्ने आवाज नेपालमा लामो समयदेखि चर्चामा छ। तर विभिन्न बहानामा अझै नेपालमा गाजाले वैधानिकता पाउन सकेको छैन। गाजाको वैधता माग गर्दै आन्दोलन समेत हुने गरेको छ। सन् 1976 मा नेपालले लागू पदार्थ नियन्त्रण सम्बन्धी कानुन बनाएपछि नेपालमा गाँजा खेती र यसको प्रयोग प्रतिबन्धित थियो। त्यसअघि भने नेपालमा व्यावसायिक रूपमा नभए पनि नागरिकले सेवन र औषधिको रूपमा भने गाँजाको खेती गर्दै आएका थिए। अहिले केही वर्षदेखि भने नेपालमा गाँजा खेतीलाई कानुनी मान्यता दिनुपर्ने आवाज उठ्दै आएको छ। नेपालको उच्च पहाडी र हिमाली क्षेत्रमा उत्पादन हुने गाँजामा औषधीय गुण भएको र यसलाई वैधानिक बनाउनु पर्ने माग समेत निरन्तर उठ्दै आएको छ। केही वर्ष अघि नेकपा एमालेका तत्कालीन सांसद शेरबहादुर तामाङको अगुवाईमा सांसदहरूको एउटा टोलीले गाँजा खेतीलाई कानुनी मान्यता दिन प्रस्ताव गरिएको विधेयक संसदमा दर्ता गरेका थिए। तर उक्त विधेयक संसदबाट अघि बढेन। रोजगारी सिर्जना नभएको कारणले लाखौं नेपाली युवाहरू विदेशमा काम गर्न गइरहेको तपाईको चाहिँ आकाशमा उडेर जाने बाकसमा जम्मा भएर प्याक भएर आउने खालको स्थिति एउटा दर्दनाक स्थिति चाहिँ हामीले बेहोरिरहेका छौं। त्यसो भएको कारणले ती युवाहरूलाई अब विदेशमा होइन नेपालमै यसको उत्पादन गरेर लाखौं रुपैयाँ कमाउन सकिन्छ भन्ने एउटा सम्भावनाहरू देख्यौं र हरेक रिसर्चले फेरि यो चीज चाहिँ तपाईको चाहिँ कुनै नार्कोटिक ड्रग होइन कि यो चाहिँ एउटा औषधीय गुण छ र यो चाहिँ औषधि हो भन्ने कुरा चाहिँ WHO ले समेत प्रुफ गरिसकेको अवस्थामा यसको उत्पादनले नेपालीहरू खास गरी हामी नेपाली गरिब नेपाली किसानहरू वास्तवमा धेरै धनी हुन सक्ने सम्भावना भएको हुनाले यो चाहिँ कानुन बनाएर यसलाई फेरि जथाभावी उत्पादन हामीले कानुनमा बनाएको छैन। चालू आर्थिक वर्षको बजेटमा औषधीय प्रयोजनका लागि गाँजा खेतीको सम्भाव्यता अध्ययन गरिने घोषणा भएपछि केही सांसदले सरकारको घोषणाबारे संशय समेत व्यक्त गरेका थिए। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले त गाँजा खेतीको खुलेरै विरोध गरेका थिए। गहुँ फलाउने कुरा छैन, खाद्यान्नमा आत्मनिर्भरता बनाउने कुरा छैन। कसले गर्न खोजिराखेको छ यो गाँजा खेती? कसले गर्न खोजिराखेको छ? यो कसका लागि गाँजा खेती? अचम्म लाग्छ। यो गाँजा खेती कसलाई चाहियो? कसले गर्न खोजिरहेको छ? कसैले गर्न खोजेको छ गाँजा खेती? यहाँ अहिले मान्छे दृष्टिगोचर भएको छैन। गाँजाको वैधता माग गर्दै आन्दोलन समेत हुने गरेको छ।
नेपाल फर्म व्यवसायी सङ्घ र नेपाल गाँजा वैधानिक महाअभियान त गाँजा खेती गर्न पाउने कानुन बनाउन सडकमै उत्रिएको छ। विरोध प्रदर्शनमा सहभागीहरूले घर घरमा रोजगार, गाँजा नेपालको प्रथम व्यापार र जनता होइन नेपालको जडीबुटीलाई बेच्नुपर्ने भन्दै व्यङ्ग्यात्मक माग गरेका छन्। सर्वोच्च अदालतमा गाँजालाई वैधानिकता दिन माग गर्दै दायर भएको मुद्दाको सुनवाई बारम्बार सरेपछि केही गाँजा खेतीका पक्षधरहरू विरोधमा उत्रिएका छन्। गाँजा चरेस विभिन्न रोगको उपचार गर्न प्रयोग हुने भएकाले औषधि उपचारका लागि प्रयोग गर्नुपर्नेमा उनीहरूको जोड छ। गाँजाको औषधि उपयोगी प्रयोजन, यस्तो औद्योगिक प्रयोजन लगायतका विभिन्न प्रयोजनको लागि चाहिँ यो कुरा प्रयोग गरिनुपर्छ भन्ने कुरा भयो होइन। अनि त्यही सँगसँगै यही लाइनमा बसेर म लगायत हामीले सर्वोच्चमा 2टा रिट पनि हालेका छौँ। एउटामा गाँजा वैधानिक हुनुपर्छ भन्ने कुरा र अर्को गाँजा खेती गर्न पाउने कुरा चाहिँ किसानको अधिकार हो भनेर हालेका छौँ। नेपाली समाजमा गाँजाको सकारात्मक पक्षबारे सचेतना अत्यन्त न्यून छ। गाँजा हतियार जस्तो भएको र यसको सदुपयोगको रक्षा गर्ने तथा दुरुपयोगले घाइते हुने विज्ञले बताउँदै आएका छन्। साथै व्यावसायिक रूपमा गाँजा खेती गर्दै आर्थिक रूपमा पनि नेपालले फाइदा लिनुपर्ने विश्लेषण हुँदै आएको छ। शुक्रबार राति मुगु सदरमुकाम गमगढीमा आगलागीबाट पीडित भएका परिवारको बिचल्ली भएको छ। वर्षेनी आगलागीको चपेटामा मुगु सदरमुकाम गमगढी पर्दै आएको छ। स्थानीयको असावधानी, आपसमा जोडिएका परम्परागत घर, पूर्व तयारीको अभाव लगायतका कारण गमगढीमा वर्षेनी आगलागी हुने गरेको छ। आगलागीका कारण मुगुवासीले ठूलो धनमालको क्षति बेहोर्नु परेको छ। शुक्रबार राति भीषण आगलागी हुँदा गमगढीका 8 घर जलेर नष्ट भएका छन्। गमगढीको कालिका मालिका मन्दिरभन्दा पछाडि शुक्रबार राति 1:30 बजेतिर आगलागी हुँदा प्रदीप रावल, पुतली शाही, जङ्ग एडी, सान्तोना खत्री र पञ्च सेजुवाल र पदमराज मल्लको घर जलेर पूर्ण रूपमा ध्वस्त भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उक्त आगलागीबाट मानवीय क्षति नभए पनि धनमालको भने ठूलो क्षति भएको छ। सरकारी तथा गैर सरकारी निकायको बाक्लो उपस्थिति रहेको गमगढीमा आगो नियन्त्रणका लागि पूर्व योजनामा ध्यान नदिँदा वर्षेनी आगलागीले पीडा दिइरहेको छ। झण्डै 85% सल्लाहका काठ र जस्ता पाता प्रयोग गरी निर्माण गरिएका घरहरू रहेको गमगढी बजार 5 वर्ष यता लगातार आगलागीको चपेटामा पर्दै आएको छ। क्षति चाहिँ अब हाम्रो 4 तले घर हो के अब त्यो घरको त भन्ने कुरै भएन। अब त्यो हाम्रो बसोबासो यही हुनाले हाम्रो त्यो परिवारको चाहिँ तिलरी गहना थियो उठाउन पाइएन। सबै हामी त्यो हतारले उठाए। क्षति अब हाम्रो अब त्यो घर छोडेर हाम्रो त बाह्य सम्पत्ति ताको लागि हाम्रो और सम्बन्धी अब घरको त अब कुरै भयो। क्षति तपाईँको त अहिलेसम्म भन्दा त्यही 80-90 क्रस भयो होला। 80-90 लाख बराबर मेरो मात्रै छ। मेरो त्यो सामान एक मेरो हातमा पनि सबै लगानी भनेको हाम्रो सामानमा हो। अब सामान भनेको तपाईँको एन्ड्रोइड सेटहरू त लगभग 150 थान त एन्ड्रोइड सेटहरू मात्रै छ। किपेडका कुरै नगरौँ, अरूको कुरै नगरौँ, कति छ त्यो कुरै नगरौँ। पूर्ण रूपले घर नष्ट भइसक्यो। बालबच्चा बचाउन मात्रै सक्यो। लत्ता कपडा, गरगहना, डकुमेन्टहरू अनि त्यसपछि हाम्रो भाँडाकुँडा सबै केही पनि बचाउन सकिएन। सिर्फ हामी यसरी बाहिर निस्क्यौँ। अहिले हामी सडकमै छौँ। कतैबाट राहतको पहल पनि भएको छैन अहिलेसम्म। भोकभोकै अब यसरी बालबच्चाहरू पनि सडकमै बसिरहेछन्। गत वर्ष पनि गमगढीको तल्लो बजारबाट सल्किएको आगोले 21 घर जलेर ध्वस्त भएका थिए। 2068 सालमा पनि 6 घर जलेका थिए। आपसमा जोडिएका र कच्ची घर भएका कारण गमगढीमा वर्षेनी आगलागीका घटना हुने गरेको नेपाल रेड क्रस सोसाइटीले जनाएको छ। जोडिएका घर र पानीको पर्याप्त व्यवस्था नभएकोले आगो लागे निभाउनै मुस्किल हुने गरेको छ। परम्परागत काठका घर र अव्यवस्थित विद्युत जडानका कारण पनि गमगढी बजार आगलागीको उच्च जोखिममा रहेको प्रशासनले जनाएको छ। 63 mm को पाइपमा पानी गएको भएर नै यो चाहिँ धेरै ठाउँमा फैलन पाएन र ठुलो क्षति हुनबाट गमगढी बजार चाहिँ बच्यो। संयोगवश चाहिँ यस्तो भयो। अब यसमा थप चाहिँ उपायहरू के हुन सक्छन्, अब विपदका आगामी बैठकमा चाहिँ हामी समन्वय गरेर अगाडि बढ्ने प्रयत्न।
नगरपालिकाले न दमकल ल्याएको छ न आगलागी रोक्ने पूर्व तयारी नै गरेको छ। गमगढीमा अहिलेसम्म भएका प्राय सबैजसो आगलागीका घटना पूजा कोठाको दियो वा मैनबत्तीबाट फैलिएको भन्ने अनुसन्धानले देखाएको छ। सदरमुकाम क्षेत्रमा 5 वर्षको अवधिमा आगलागीबाट करिब 80 घर जलेका छन्। वर्षेनी जसो हुने आगलागीका घटनाबाट स्थानीयको बेचल्ली भएको छ। विपदका घटना न्यूनीकरणका लागि छायानाथ रारा नगरपालिकाले विपद व्यवस्थापन कोष स्थापना गरी विभिन्न क्रियाकलाप सञ्चालन गर्दै आएको दावी गरेको छ। मुगु सदरमुकाम गमगढी बजार साँघुरो भएकाले आगलागीको जोखिम भएको र त्यसका लागि नगरपालिकाले दमकल व्यवस्थापन गर्ने योजना बनाए पनि साँघुरो बजार भएकाले चुनौती भएको नगरपालिकाले जनाएको छ। अहिले साँघुरो बजार भएको नाताले अलिकति चाहिँ आगलागी भएपछि सबै चाहिँ बजार तहस नहस हुने अवस्था छ र यो आर्थिक वर्षमा हामीले यो छायानाथ रारा नगरपालिका नीति तथा कार्यक्रममा पनि र बजेटमा पनि विपद व्यवस्थापन कोषबाट 60 लाख रुपियाँ छुट्याएका छौँ। अब यो दशैं अबगै नै हामीले चाहिँ 35 दिनको चाहिँ बोलपत्र आह्वान गर्छौँ खुल्ला प्रतिस्पर्धा। त्यो बोलपत्र आह्वानबाट चाहिँ केही नभए पनि 20,000 घनमिटरको चाहिँ एउटा दमकल आइपुग्छ यो नगरपालिकामा। आगलागीका घटना बढ्दै गए पनि छायानाथ रारा नगरपालिकाले अझैसम्म दमकलको व्यवस्था गर्न सकेको छैन। अहिले पनि खानेपानीको पाइपबाट आगो निभाउनु पर्ने बाध्यता छ। सरकारी निकायले पूर्व तयारी नगर्दा वर्षेनी मुगुका स्थानीयले आगलागीका घटनाबाट ठूलो धन सम्पत्ति गुमाउनु परेको छ। प्राइम टेलिभिजनका लागि मुगुबाट राजेश्वर मल्लको रिपोर्ट। सुदूरपश्चिमको कञ्चनपुर स्थित शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज बाह्य पर्यटकको रोजाइमा पर्न सकेको छैन। सरकारले पर्यटन प्रवर्धन र स्थानीय जीविकोपार्जन सुधार्ने उद्देश्यले वन्यजन्तु आरक्षलाई राष्ट्रिय निकुञ्ज घोषणा गरेको थियो। निकुञ्ज घोषणा गरेको दशक बितिसक्दा पनि प्रचार प्रसारको कमीका कारण निकुञ्ज बाह्य पर्यटकको रोजाइमा पर्न सकेको छैन। कञ्चनपुरको शुक्लाफाँट राष्ट्रिय निकुञ्ज बाह्य पर्यटकको रोजाइबाट टाढिँदै गएको छ। विशाल घाँसे मैदान 2000 भन्दा बढीको संख्यामा देख्न पाइने दुर्लभ 12 सिङ्गेको बथान, गैंडा, हात्ती, बाघ र सयौं प्रजातिका चराचुरुङ्गी देख्न पाइने शुक्लाफाँट राष्ट्रिय निकुञ्ज बाह्य पर्यटकको रोजाइबाट टाढिएको छ। निकुञ्जका संरक्षण अधिकृत मनोज इयरका अनुसार गत आर्थिक वर्षमा सार्क मुलुकका 158, बाह्य मुलुकका 121 जना विदेशी पर्यटकले शुक्लाफाँटको अवलोकन भ्रमण गरेका थिए। शुक्लाफाँटमा बाह्य पर्यटक नआउनु मुख्यतः प्रचार प्रसारको कमी रहेको निकुञ्जको बुझाइ छ। तर गत आर्थिक वर्षमा शुक्लाफाँटमा आन्तरिक तथा बाह्य पर्यटक गरी कुल 3557 जनाले भ्रमण गरेको तथ्याङ्क छ। विदेशी मूलका पर्यटकहरू र हाम्रो जुन नेपाली पर्यटकहरू हुनुहुन्छ उहाँहरूको एक्सपेक्टेसन, उहाँहरूले आउनुको उद्देश्यहरू चाहिँ अलिक फरक हुन्छ। त्यो हिसाबको प्याकेजहरू डेभलप गरेर र त्यो हिसाबको चाहिँ एक्सपिरियन्स उहाँहरूलाई दिनलाई चाहिने अन्य पूर्वाधारहरू र त्यो चाहिँ अझ थप विस्तार गर्नुपर्ने चाहिँ देखिन्छ। भीमदत्त नगरपालिका कार्यालयले शुक्लाफाँटको प्रचार प्रसारका लागि हरेक वर्ष पर्यटन महोत्सव आयोजना गर्दै आएको भए पनि बाह्य पर्यटकसम्म त्यो पुग्न सकेको छैन। 305 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको शुक्लाफाँटमा 55 वर्ग किलोमिटरको विशाल घाँसे मैदान छ, जहाँ हजारको संख्यामा 12 सिङ्गे चरीचरण गरिरहेको सहजै देख्न सकिन्छ। शुक्लाफाँटमा बाह्य मुलुकबाट आउने पर्यटक अवलोकन भ्रमणसँगै विभिन्न वन्यजन्तुको अध्ययनका लागि आउने गरेका छन्। कञ्चनपुरको गड्डाचौकी नाकाबाट दैनिक बाह्य पर्यटकहरू नेपाल भित्रिरहेको देखिन्छ, तर ती पर्यटकहरू अवलोकन भ्रमणका लागि शुक्लाफाँट निकुञ्ज छिर्दैनन्। शुक्लाफाँट लगायत कञ्चनपुरका अन्य पर्यटकीय क्षेत्रबारे गड्डाचौकी नाका भएर भित्रिने पर्यटकलाई जानकारी नै दिन नसक्नुले कञ्चनपुरका पर्यटकीय क्षेत्र बाह्य पर्यटकको रोजाइमा नपर्ने गरेको अध्यागमनको भनाइ छ। यसको कारण चाहिँ यहाँको प्रचार प्रसारको कमी नै हो भन्ने लाग्छ नम्बर 1 मा। नम्बर 2 मा अब त्यहाँ चाहिँ बस्ने व्यवस्था पनि एउटा शुक्लाफाँटा कटेज मात्रै एउटा मात्रै देखिन्छ। त्यो पनि चाहिँ सुविधा सम्पन्न अब छ कि छैन र यहाँ पर्यटकहरूले त्यो खास गरेर त्यहाँको चाहिँ पहिचान अनि यहाँको चाहिँ अब चिनारी भनौँ न खासै नपाएको जस्तो लाग्छ। बाह्य पर्यटक भित्राउन पर्यटन मन्त्री वातावरण तयार गर्न स्थानीय र प्रदेश सरकारको ध्यान नपुगेका कारण पनि निकुञ्ज बाह्य पर्यटकको रोजाइमा पर्न नसकेको जानकारहरूको भनाइ छ।
हाम्रो जति हुनुपर्ने हो पर्यटन क्षेत्रमा जति प्रचार प्रसार हुनुपर्ने हो त्यो चाहिँ करिब 0 छ। जस्तो हामीले यहाँ शुक्लाफाटा राष्ट्रिय निकुञ्जको भन्ने हो भने यसको प्रचार प्रसार खै त। एउटा कार्यालय रहेको छ, कार्यालयले के भने आफ्नो दैनिक कार्यक्रमहरू संरक्षणका कुराहरू भित्रै भइरह होला, तर बाहिर जनतामा के आछ त म यहीँको स्थानीय बासिन्दा भएर पनि यो भित्र के विकासका काम भइरहेछन् के छन् भन्ने थाहा छैन नि। बाह्य पर्यटकको आगमन घट्दै गएका बेलामा त्यस क्षेत्रमा सञ्चालित राणा थारू सामुदायिक होमस्टेको व्यवसाय सङ्कटमा परेको छ। 8 वर्ष पहिले सञ्चालनमा आएको होमस्टेमा पछिल्लो समय बाह्य पर्यटकको सङ्ख्या न्यून रहेको सामुदायिक होमस्टे सञ्चालकको भनाइ छ। अब यो ठ्याक्कै असारको महिना लागेपछि शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा अब हिलो हुने बाटो राम्रो नभएको हुनाले अब त्यसमा चाहिँ गाडीहरू सफारीहरू लग्न नसकिने त्यो भएको हुनाले अब बन्द गरिन्छ 3 महिनाको लागि। त्यो 3 महिनाको बिचमा चाहिँ अब यो राणा थारू सामुदायिक होमस्टेमा आउने पर्यटक भनेको नै चाहिँ मेन भनेको चाहिँ शुक्लाफाटा घुम्नको लागि। अब शुक्लाफाटा नै बन्द भयो भनेपछि त त्यो 3 महिनामा पाहुनाहरू आउने त कुरा नै भएन। शुक्लाफाट निकुञ्जलाई विक्रम सम्वत 2026 सालमा शिकार आरक्षको रूपमा व्यवस्थापन गर्न सुरु गरिएको हो। त्यस्तै 2033 सालमा शिकार आरक्षबाट वन्यजन्तु आरक्षको रूपमा विस्तार गरिएको निकुञ्ज विषम 2073 सालमा राष्ट्रिय निकुञ्ज घोषणा गरिएको थियो। तर विगतमा आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा रहने गरेको शुक्लाफाट राष्ट्रिय निकुञ्ज पछिल्लो केही वर्ष यता भने बाह्य पर्यटकको रोजाइबाट टाढा हुँदै गएको छ। प्राइम टेलिभिजनका लागि कञ्चनपुरबाट डिलेराज पन्तको रिपोर्ट। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सर्लाही लगायतका मधेस प्रदेशका जिल्लामा भइरहेका साम्प्रदायिक घटनाप्रति सरकार गम्भीर रहेको बताएका छन्। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा श्रेष्ठले विभिन्न जिल्लामा भएको साम्प्रदायिक घटनाबारे सरकार गम्भीर रहेको र प्रशासनिक निर्णय गर्ने विषयमा छलफल भइरहेको जानकारी दिएका हुन्। बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक मुलुकमा त्यसमा आँच पुर्याउने काम भइरहेको भन्दै उनले यस विषयमा सरकारले आवश्यक निर्णय गर्ने जानकारी दिए। उनले धार्मिक संगठनले बैठक बोलाएर संयुक्त वक्तव्य समेत निकालेको भन्दै वैचारिक र राजनीतिक वातावरण बनाएर समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको बताए। आजको बैठकमा आउनुपर्ने सूचना खबर छैन, आजको एजेन्डा मेरो छैन। त्यस्तो बेलामा अर्को गम्भीर कामहरुमा हुन्छ गृहमन्त्री, अनि उहाँले सभापतिज्यूले मलाई के भन्नुभयो, यहाँ त बैठकै चल्न दिन्न भन्नुभयो, तपाईँ नआइकन भन्नुभयो। मैले हार्दिकतापूर्वक सदाशय देखाएर मात्रै आएको। म संसदलाई सम्मान गर्छु, संसदीय समितिलाई सम्मान गर्छु, तर लोकतान्त्रिक मूल्य मान्यता र सिस्टम पनि त हुँदो हो। यसअघि बैठकमा समिति सदस्यहरूले साम्प्रदायिक घटना, शान्ति सुरक्षाका साथै विभिन्न प्रकरणको अनुसन्धानका विषयमा सरकारको ध्यानकर्षण गराएका थिए। सर्लाहीको सदरमुकाम मलङ्गामा हिन्दू र मुस्लिम साम्प्रदायिक घटना भइरहेको छ। कहिले हिन्दूमाथि आक्रमण हुन्छ त कहिले मुस्लिममाथि। यहाँको सिडिओदेखि पुलिस प्रशासन सबै मौन बसेको छ। 15-20 दिनदेखि एउटै घटना दोहोरिनु कतै न कतैबाट त्रुटिपूर्ण छन् र साथै हजुरहरूले जे भन्नुस् म त सिडिओलाई नै सरुवाको माग गर्दछु। गृहमन्त्री श्रेष्ठले असम्बन्धित विषयमा पनि समितिमा आफूलाई बोलाएको भन्दै आक्रोश पनि व्यक्त गरेका थिए। सभामुख देवराज घिमिरेले शिक्षा विधेयकका सम्बन्धमा विधेयकलाई अगाडि बढाउन सभामुखको भूमिका अनुसार अघि बढ्ने बताएका छन्। 7 दिने आयरल्यान्ड भ्रमण पूरा गरी स्वदेश फर्किएका सभामुख घिमिरेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै विधेयकलाई अगाडि बढाउन सभामुखीय भूमिका निर्वाह गर्ने बताएका हुन्। उनले विधेयक सदनमा लैजाने, छलफल गर्ने, सहमति भएन भने प्रक्रियाबाट टुङ्ग्याउने काम हुने जिकिर गरे। त्यस्तै सभामुख घिमिरेले भ्रमणका क्रममा नेपाली विद्यार्थीहरूका लागि सहज भिजा तथा छात्रवृत्तिको व्यवस्थाबारे छलफल भएको जानकारी दिए। नेपाली दक्ष तथा अदक्ष जनशक्तिका लागि रोजगारीको अवसर सृजना गर्ने, बेलायतको भिजा भएका नेपालीहरूलाई आयरल्यान्ड भ्रमणका लागि सहजीकरण गर्ने र आगामी दिनमा नेपालबाट आयरल्यान्डका लागि भिजाको प्रबन्ध गर्ने पनि छलफल भएको बताए। आयरल्यान्ड चाहिँ एकदम गरिब भएर एक समय बडा अप्ठ्यारो स्थितिमा थियो।
बाहिर गएर उनीहरू धेरै बाहिर गए, बाहिर गएर दुःख कष्ट गरे, कमाए, क्षमता विकास गरे, तर उनीहरू फर्केर आएपछि हामीलाई बाटो देखाए, जसले गर्दा अहिले हामीले राम्रो विकास गरिरहेका छौँ। त्यस्तै नेपालीहरूले यहाँ आएर केही गरेर देशमा फर्किन चाहन्छौँ भने त्यो पनि हामी उनीहरूलाई फर्काउन पनि तयार छौँ भन्ने चाहिँ उहाँको कुराहरू थियो। मलाई त्यस्तै एक अर्को देशका लागि नागरिकको त्यस्तै एक अर्का देशका नागरिकहरूको भ्रमण नेपालका हिमाल हेर्ने र आरोहणका लागि प्रोत्साहन गर्ने बारेमा समेत कुरा भएको बताए। सभामुख घिमिरे भदौ 31 गते आयरल्यान्ड प्रस्थान गरेका थिए। अब आर्थिक समाचार। हरेक वर्ष चाडबाड सुरु हुन थालेसँगै खाद्यवस्तुको मूल्य अकासिने गर्छ। अहिले पनि दशैं तिहार नजिकिँदै गर्दा चिनीको मूल्य अकासिएको छ। एक महिना अगाडिसम्म प्रति किलो 100 रुपैयाँ रहेको चिनीको मूल्य प्रति किलो 150 सम्म पुगेको छ। व्यापारी, संसदीय समिति र सरकारले चिनीको अभाव अन्त्य गर्न चासो देखाएका छन्। पछिल्लो समय चिनीको मूल्य किलोमै 50 रुपैयाँसम्म बढेको छ। एक महिना अघिसम्म किलोको 100 रुपैयाँ रहेको चिनीको भाउ अहिले 150 रुपैयाँ पुगेको हो। कतिपय खुद्रा पसलमा चिनीको अभाव देखिएको छ भने भएकाले पनि मनलाग्दी मूल्य निर्धारण गरिरहेका छन्, जसका कारण उपभोक्ताहरू समस्यामा पर्दै आएका छन्। चिनीको अभाव चुलिएपछि उद्योगी व्यवसायीहरू पनि तात्न थालेका छन्। आइतबार उद्योगी व्यवसायीहरूले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल र उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिको सभापति अब्दुल खानलाई भेटेर चिनीको अभाव अन्त्य गर्न माग गरेका छन्। सिंहदरबारमा पुगेका व्यवसायी महेश जाजुले समय घर्किसकेकाले अब सरकारले तत्काल चिनी आयातको प्रक्रिया सुरु गर्नुपर्ने बताए। भारतमा चिनी सस्तो भएकाले अहिलेका लागि उतैबाट आयात गर्न उनको सुझाव छ। हामी बुझ्दाखेरि इन्डियामा अहिले यो उत्तर प्रदेशमा चिनीको दाम 37 रुपैयाँ किलो आइसी छ। 37 रुपैयाँ किलो मात्रै आइसी। त्यो हामी 37 रुपैयाँ किलो आइसीमा यदि 3 रुपैयाँ भाडा पनि जोड्यो भने 40 रुपैयाँ आइसी किलो हाम्रो बोर्डरमा आउँछ। 40 रुपैयाँ किलोमा हाम्रो अहिले 30% ड्युटीलाई 15% ड्युटीमा छारेको छ। मलाई चाहिँ 15% ड्युटीमा नगरेर त्यसलाई अझ ड्युटी जुन छ अहिलेको जुन यो चाडपर्वको बेलामा किनभने 2 महिनापछि हामी आफै उत्पादन हाम्रो आइहाल्छ, त्यसलाई 1% ड्युटी पालेर यदि त्यो गरिदियो भने समस्याको समाधान पनि हुन्छ। चिनी अभावबारे जानकारी लिएपछि मन्त्री रिजालले भारतबाट आयात गर्ने प्रक्रिया सुरु गरिसकेको जानकारी दिए। दशैं तिहार र छठ जस्ता पर्वमा चिनीको अभाव हुन नदिने मन्त्री रिजालको प्रतिबद्धता छ। सरकार उसमा लागेको छ। अब इन्डियामा हामीले पत्र लेखेर पनि पठाएको छौँ, धेरै छिटो आउने सम्भावना छ। कुराहरू भइरहेको छ, त्यसै अभाव हुँदैन। यो दशैं तिहार छठको लागि अभाव हुँदैन। अहिले कृत्रिम अभाव देखिएको छ, यहाँका बजारमा चाहिँ कृत्रिम अभाव देखिएको छ। त्यो धेरै छिटो उताबाट आइसकेपछि अभाव समाप्त हुन्छ। त्यस्तै उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिको सभापति अब्दुल खानले निजी क्षेत्रलाई चिनी आयात गर्न दिनुपर्ने र त्यसका लागि सरकारलाई निर्देशन दिएको जानकारी दिए। गभर्मेन्ट टु गभर्मेन्ट ल्याउनलाई धेरै लामो प्रोसेस हुन्छ। त्यो प्रक्रिया यदि अपनाएको भए अहिलेसम्म चिनी आइपुग्थ्यो। अब यदि त्यो प्रक्रियामा लाग्यो भने हाम्रो देशमा चिनी आपूर्ति हुने सम्भावना छैन गभर्मेन्ट टु गभर्मेन्ट। त्यसकारण प्राइभेट सेक्टरलाई एउटा सूचना 7 दिने सूचना हुन्छ कि 10 दिने सूचना हुन्छ, सूचना निकालौँ र जो प्राइभेट सेक्टरमा काम गर्नेहरू उद्योगीहरू हुन्छन् उहाँहरू आएर यहाँ चाहिँ एउटा सहमति हुन्छ। त्यो सहमतिको आधारमा चाहिँ चिनी हामी प्राइभेट सेक्टर मार्फत मगाउँ। उपभोक्ताहरू अहिले प्रति केजी 120 देखि 150 रुपैयाँसम्म चिनी किन्न बाध्य छन्। चिनी मात्र नभएर अन्य उपभोग्य सामग्रीको मूल्य बढ्दा उपभोक्ताको भान्सा महँगो बन्दै गएको छ। नेपालमा अहिले वार्षिक 2,80,000 मेट्रिक टन चिनीको माग छ, तर नेपालका उद्योगले भने जम्मा 1,40,000 टन मात्र उत्पादन गर्दै आएका छन्। बाँकी 1,40,000 टन चिनी आयात गर्नुपर्ने अवस्था छ। ललितपुरको जावलाखेल खेल मैदानमा बडा दशैं जुत्ता चप्पल व्यापार मेला 2080 आयोजना हुने भएको छ। नेपाली उत्पादनको प्रवर्धन हाम्रो अभियान भन्ने नारासहित स्वदेशमा उत्पादित जुत्ता चप्पलहरू र स्वदेशी ब्रान्डहरूलाई आम उपभोक्ताको बीचमा परिचित गराउने उद्देश्यले आयोजना गर्न लागि आयोजक समितिले जनाएको छ। मेला यही असोज 10 गतेदेखि कार्तिक 3 गतेसम्म चल्नेछ। बडा दशैं पर्व लक्षित मेलामा नयाँ डिजाइनका जुत्ता चप्पल आकर्षक मूल्यमा उपलब्ध हुने मेला संयोजक
होमनाथ उपाध्यायले जानकारी दिए। मेलामा 3000 भन्दा बढी मोडल र डिजाइनका जुत्ताहरू उपलब्ध हुने आयोजकले जनाएको छ। यस्तै आयोजकका अनुसार मेला अवधिभर विशेष छुटको व्यवस्था गर्नुका साथै न्यूनतम 20% देखि कतिपय उत्पादनहरूमा 50% सम्म छुटको व्यवस्था गरिनेछ। निशुल्क प्रवेशको व्यवस्था मिलाइने मेला अवधिभर 3 लाख नागरिकले अवलोकन गर्न सक्ने आयोजकको लक्ष्य छ। रेमिटेन्स कम्पनी वेस्टर्न युनियन मनी ट्रान्सफरले दशैं तिहार र छठ पर्वका अवसरमा दशैंमा 10 गुणा अभियान सार्वजनिक गरेको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै वेस्टर्न युनियनले यस वर्षको पर्वको उत्सवमा ग्राहकहरूको खुसी 10 गुणा गर्ने लक्ष्यसहित उक्त अभियान ल्याएको जनाएको हो। यस योजनामा सहभागी हुन ग्राहकहरूले नेपालका सबै 77 वटै जिल्लामा रहेका वेस्टर्न युनियन मनी ट्रान्सफर सेवाका 15,000 बढी भुक्तानी काउन्टरहरूमध्ये कुनैबाट आफ्नो रेमिटेन्स प्राप्त गर्नुपर्ने कम्पनीले जनाएको छ। अभियान अवधिका प्रत्येक कारोबारहरू स्वत रूपमा साप्ताहिक र बम्पर ड्र सार्वजनिक हुनेछन्। उक्त योजना असोज 8 गतेदेखि सुरु भई मङ्सिर 10 गतेसम्म लागू हुने जनाइएको छ। उक्त योजना अन्तर्गत 8 हप्तासम्म 64 भाग्यशाली ग्राहकले 25,000 सम्मको कारोबारमा 2 गुणा र सोभन्दा बढीको कारोबारमा 25,000 रुपैयाँ पाउनेछन्। यसका साथै बम्परमा भाग्यशाली ग्राहकले 1 लाखसम्मको कारोबारमा 10 गुणा प्राप्त गर्नेछन् भने 50,000 भन्दा कम कारोबारमा निश्चित पुरस्कार 5 लाख रुपैयाँ प्राप्त गर्ने बताइएको छ। यदि विजेताको कारोबार 1 लाख भन्दा बढी भएमा विजेताले निश्चित पुरस्कार रकम 10 लाख रुपैयाँ प्राप्त गर्ने कम्पनीले जनाएको छ। अब खेलकुद समाचार। नेपाल क्रिकेट संघले चीनको हाङझाउमा जारी 19औं एसियाली खेलकुद प्रतियोगितामा भाग लिन जाने नेपाली क्रिकेट टोलीलाई बिदाई गरेको छ। काठमाडौँमा नवनिर्वाचित अध्यक्ष चतुरबहादुर चन्द, सचिव पारस खड्का लगायतका क्यानका पदाधिकारीले खेलाडीलाई सफलताको शुभकामना दिँदै बिदाई गरेका थिए। एसियाडमा सहभागी जनाउने नेपाली टोलीका कप्तान रोहित कुमार पौडेलसहित विनोद भण्डारी, आसिफ शेख, कुशल भुर्तेल, सन्दीप जोरा, दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल, विवेक यादव, सोमपाल कामी, करण केसी, गुलसन झा, प्रतेश जेसी, अविनाश बोहरा र सन्दीप लामिछाने छन्। ललित राजवंशीले भने चोटका कारण प्रतियोगितामा सहभागिता जनाउने छैनन्। राष्ट्रिय क्रिकेट टोलीका कप्तान पौडेलले आफ्नो टोलीले राम्रो अभ्यास गरेको भन्दै प्रतियोगितामा मेडल जित्ने लक्ष्यका साथ मैदानमा उत्रिने बताए। प्रिपरेसन वाइज आई थिंक राम्रो भइरहेछ। प्रिपरेसन एकदम राम्रो भएको छ। स्पेसली लास्ट 10-15 डेजदेखि गेम गरिरहेछौँ हामी। आउटडोर गर्न पाइरहेछौँ, त्यसले गर्दा एकदमै बेनिफिट भयो। आउटडोरमा सेन्टर विकेट युज गर्न पायौँ, म्याचेसहरू खेल्न पायौँ। सो आई थिङ्क एकदमै युटिलाइज गऱ्यौँ यो लास्ट 10-15 डेज र सबैजना एकदमै एक्साइटेड छन् एसियन गेम्स लिएर। मेन लक्ष्य हाम्रो मेडल जित्नु नै हो मेन लक्ष्य। त्यसको लागि अब भनौँ न जस्तो टिम भए पनि स्ट्रङ विक जे भए पनि हाम्रो आफ्नो प्रोसेस चाहिँ हामीले फलो गर्नु पर्यो। त्यस्तै राष्ट्रिय टिमका मुख्य प्रशिक्षक मन्टी देसाईले एसियाली खेलकुदमा राम्रो नतिजा हासिल गर्ने र नयाँ इतिहास रच्ने लक्ष्यका साथ खेल्ने बताए। Which is going to shape our future, and of course our team management out here who have been supporting me throughout with the players. We are on the journey which we have been saying all the time, and obviously there's an excitement to build this story. The only sentence which comes in my head at the moment for all of us together is, let our actions touch, move and inspire this country. नेपालले असोज 10 गते आफ्नो पहिलो खेल मङ्गोलियासँग खेल्नेछ। त्यस्तै नेपालले समूह चरणको दोस्रो खेल असोज 14 गते मालदिप्ससँग खेल्नेछ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सुन तस्करी प्रकरणको छानबिन गर्न उच्च स्तरीय जाँचबुझ आयोग गठन गर्ने सहमति भाडियो। एकअर्कालाई दोषारोपण गर्दै सत्ता र प्रतिपक्ष दल उम्किने दाउमा। प्रचण्ड सरकार चौतर्फी घेराबन्दीमा कांग्रेसले तत्काल नेतृत्व लिनुपर्ने भन्दै शेखर समूहले दबाब बढायो। मन्त्रीहरूको कामप्रति असन्तुष्टि एमाले जोखना हेर्दै। चिनीको अभावसँगै मूल्य आकाश सिधा, उपभोक्ताको ढाड सेकियो। व्यवसायीहरू आत्तिदै पुगे सिंहदरबार। भारतबाट आयातको प्रक्रिया सुरु गरिसकेको मन्त्रीको दावी।
दक्षिण अफ्रिकामा पर्ने बेनिनको पेट्रोल भण्डारमा आगो लाग्दा कम्तीमा 35 जनाको मृत्यु, 12 जना घाइते, भौतिक संरचनामा पनि व्यापक क्षति। र एसियन गेम्सका लागि चीन जान लागेको नेपाली क्रिकेट टोलीलाई क्यानको विदाई, उत्कृष्ट प्रदर्शन गर्ने कप्तान पौडेल र प्रशिक्षक देसाईको भनाई। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।